2080 साल कार्तिक 4 गते नेपाल दूरसञ्चार प्राधिकरणले नोटिस निकालेर भन्छ अबको 15 दिनभित्र एमडिएमएसमा अनिवार्य रूपमा मोबाइलहरू दर्ता गर्नु अन्यथा मोबाइल चल्ने छैन अर्थात् 2080 साल कार्तिक 19 गतेबाट एमडिएमएसमा दर्ता नभएको फोनहरू नचल्ने हुन् त यो प्रश्न आइरह्यो र एमडिएमएसको विषयमा विगत लामो समयदेखि एमडिएमएस भनेको के हो कसरी काम गर्छ लगायत सरकारले विभिन्न चरणमा एमडिएमएसमा गरेका प्रोग्रेसहरू प्लस नोटिसहरूलाई हामीले तपाईँ समक्ष प्रसारण गर्दै आइरहेका छौँ यो क्रममा चाहिँ धेरैजना साथीहरूले मलाई नै गाली गर्न थाल्नु भएको छ हामीलाई नै गाली गर्न थाल्नु भएको छ एमडिएमएस आउँछ भन्छ अनि आउँदैन भन्छ गभर्मेन्टले त्यही गरिरहेछ कहिले कहिले जेठको 15 गतेबाट आउँछ भन्छ कहिले असार मसान्तबाट लागु हुन्छ पूर्ण रूपमा भन्छ मलाई विश्वास लाग्न छाडिसक्यो एउटा बाख्रा हेर्ने मान्छेले गाउँको मान्छेलाई झुक्काउनलाई उसले बाघ आयो भनेछ अनि मान्छेहरू सबै गएर हेरे बाघ आएको छैन ऊ हाँसेर पठाइदियो गाउँलेलाई अनि अर्को दिन पनि उसले बाघ आयो भने अनि त्यो दिन पनि उसले ढाँटेको थियो गाउँलेहरू आए बाघ आएको थिएन त्यसरी केही समय उसले झुक्काइसकेपछि गाउँलेको मनमा के लाग्न थाल्यो भन्दा यसले झुक्काउने मात्र काम गर्छ भनिसकेपछि अब एक दिन साँच्चीकै बाघ आयो बाख्रा खान थाल्यो र उसले बोलाउन थाल्यो गाउँलेहरूलाई बाघ आयो त्यो बेला कोही पनि गाउँले आएनन् किन भन्दा धेरैचोटिको झुट मान्छेलाई देखाइसकेपछि अब साँचो पनि झुट भयो मान्छेलाई चाहिँ विश्वास गर्न थोरै अब यो नेपाल दूरसञ्चार प्राधिकरणलाई मैले पनि विश्वास गर्न छाडिसकेँ र जो पब्लिकले पनि विश्वास गर्न थाल्नु छाडिसक्नु भयो र एमडिएमएस जो सिस्टम छ यो सिस्टम अत्यन्त विवादित सिस्टम पनि हो यसको खरिद प्रक्रिया पनि विवादित छ यो यस प्रकरणमा अनियमितता भएको छ भने धेरै न्युज पोर्टलहरूले धेरै ठाउँमा प्रश्न उठिरहेको छ यो अवस्थामा नागरिकको फाइदाको लागि भन्दा पनि यो प्राधिकरणको केही कोही व्यक्तिहरूको मोटिभको लागि ल्याइयो भन्ने आएको छ होइन यसले राम्रोसँग काम गर्यो सिस्टम राम्रो चल्यो भने ठिक होइन भने हाम्रो डाटा बाहिरको मान्छेलाई अरू थर्ड पार्टीलाई बेच्ने काम प्लस हामीलाई दुःख दिने काम हुन्छ प्लस कोही व्यक्तिहरू वैदेशिक रोजगारीमा गएर आउनु भएको छ भने उहाँले चाहिँ आफूसँगै भएको फोन आफ्नो फोन त एउटा भयो पर्सनल फोन र अर्को एउटा एक्स्ट्रा फोन ल्याउनु पाउनुहुन्छ त्यसको लागि चाहिँ उहाँले क्लेम गर्न सक्नुहुन्छ म वैदेशिक रोजगारीबाट आएको हो भनेर यो प्रक्रिया छ एमडिएमएसको बारेमा केही क्वेरिजहरू छ भने हजुरले हामीलाई राख्न सक्नुहुन्छ थ्याङ्क यू सो मच फर वाचिङ डिजिटल सोल्युसनलाई फलो गर्नुभएको छ भने फलो गर्नुहोस् र इडिबी भरेर अमेरिका जान चाहनुहुन्छ भने पनि हामीले अहिले डिबी भरिरहेका छौँ तपाईँले हाम्रो वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ नमस्ते